in association with बोधी बचत तथा ऋण सहकारी संस्था लिमिटेड, उन्नतिका लागि शान्ति, समृद्धिका लागि बोधी। K&K International College, New Baneswar, Kathmandu. नमो तस्स भगवतो अर्हतो सम्मा सम्बुद्धस्स। बोधी समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारहरूबाट। 40 वर्ष अघि चोरी भई हराएको बोधिसत्व बुद्ध मूर्ति मयूरवर्ण महाविहारमा बाजागाजा सहित फिर्ता। अमेरिकाबाट फिर्ता गरिएको मूर्ति केही दिनपछि विधिपूर्वक प्रतिस्थापन गरिने। नेतृत्व विकासको लागि बौद्ध शिक्षा विषयमा ललितपुरमा अन्तर्क्रिया सम्पन्न। बौद्ध शिक्षालाई विद्यालय तहमा अनिवार्य गरिए भ्रष्टाचारको अन्त्य हुने वक्ताहरूको जोड। काठमाडौँको श्रीगृह स्थित धर्मकीर्ति विहारमा अष्टमीको अवसरमा विशेष पूजा। श्रद्धेय सुवर्णवती गुरुमाद्वारा बुद्धकालीन गृहस्थबारे धर्मदेशना। दोलखाको जुरी स्थित थन्डोलिङ गुम्बा पर्यटकको लागि रोजाइको केन्द्र बन्दै। बुद्ध शिक्षा र ज्ञान लिनेहरू गुम्बामा वर्षेनी बढ्दै। र राजनीतिक अस्थिरताको कारण श्रीलङ्कामा आर्थिक मन्दी बढ्यो। अवस्था सुधारको कामना गर्दै विहार तथा गुम्बामा विशेष पूजा तथा दीप प्रज्वलन गरिँदै। अब समाचार विस्तारमा। ललितपुरको मयूरवर्ण महाविहारबाट 40 वर्ष अघि हराएको बोधिसत्व बुद्ध मूर्ति महाविहारमा फिर्ता लगिएको छ। 8औं शताब्दीतिर बनेको भनिएको सो मूर्ति पाटनवासीले बाजागाजा सहित राष्ट्रिय संग्रहालयबाट शनिबार फिर्ता लगेका हुन्। ललितपुर महानगरपालिकाका उपप्रमुखको नेतृत्वमा गएको पाटनवासीले कानुनी प्रक्रिया पूरा गरी मूर्ति फिर्ता गरिदाको माहौल निकै फरक देखिन्थ्यो। एक रिपोर्ट। 40 वर्ष अगाडि ललितपुरको मयूरवर्ण महाविहारबाट चोरी भई हराएको बोधिसत्व बुद्ध मूर्ति राष्ट्रिय संग्रहालयबाट महाविहारमा फिर्ता लगिएको छ। चोरी गरी 2038 सालमा अमेरिका पुर्याएको सो मूर्ति 2056 सालमा अमेरिकाबाट फिर्ता ल्याई संग्रहालयमा सुरक्षित साथ राखिएको थियो। फिर्ता ल्याइएको 23 वर्ष बितिसक्दा मूर्ति कहाँको हो भन्ने थाहा नहुँदा मूर्ति संग्रहालयमा नै सुरक्षित साथ राखिएको थियो। पछि पाटनवासीले थाहा पाएपछि फिर्ताको प्रक्रिया अघि बढाइएको हो। ढिलै भए पनि शनिबार संग्रहालय र महाविहार बीच कानुनी प्रक्रिया पूरा गरी महाविहारमा फिर्ता लगिएको छ। ललितपुर महानगरपालिकाका उपप्रमुख गीता सन्त्यालको नेतृत्वमा बिहारका पदाधिकारीहरू छाउनी स्थित राष्ट्रिय संग्रहालयमा गई मूर्ति पूजा गरी बाजागाजा सहित मूर्तिलाई ललितपुर भिन्छे बहाल स्थित मयूरवर्ण महाविहारमा फिर्ता ल्याइएको छ। विधिपूर्वक मूर्ति फिर्ता ल्याइए पनि महाविहारमा शनिबार नै मूर्ति प्रतिस्थापन भने गरिएको छैन। केही दिनपछि विधिवत रूपमा प्राण प्रतिष्ठा गरी महाविहारमा मूर्ति प्रतिस्थापन गरिने तयारी गरिएको छ। मूर्ति महाविहारमा सबैले देख्ने गरी सुरक्षित ढङ्गले राखिने प्रतिबद्धता मयूरवर्ण महाविहार सुधार समितिका अध्यक्ष सुरेन्द्र वज्राचार्यले गर्नुभएको छ। नै राख्दाखेरि त्यो पनि बाहिरका मान्छेहरू आउँदाखेरि देख्ने ठाउँमा त्यस्तो हामीले चाहिँ राख्ने चाहिँ हाम्रो व्यवस्था समितिको चाहिँ विचार रहेको र यसमा चाहिँ सुरक्षा गर्ने विषयमा कति गर्नुपर्छ भने चाहिँ हामी चाहिँ राम्रोसँग सुरक्षा गरेर यो सुरक्षित रूपमा हामी राख्छौँ भने
चाहिँ नि तपाईँहरू समक्ष मयूरवर्ण महाविहार सर्वसङ्घको तर्फबाट यदि चाहिँ व्यासा समितिको तर्फबाट र स्वयं व्यक्तिको स्वयं तर्फबाट पनि तपाईँहरू प्रतिबद्ध। फिर्ता ल्याइएको मूर्ति 8औं शताब्दीतिर ढुङ्गाबाट बनेको रहेको छ। यसको ऐतिहासिक र प्राचीन महत्त्व रहेको छ। करिब 1700 वर्ष अघि ललितपुरको भिन्छे बहालस्थित मयूरवर्ण महाविहारमा यसको स्थापना गरिएको थियो। मूर्ति 2038 सालमा हराएको भए पनि लामो समयसम्म मूर्ति कहाँ लगिएको भन्ने थाहा हुन सकेको थिएन। सरकारी पहलमा हराएको मूर्तिको खोजी भएपछि अमेरिकाको सङ्ग्रहालयमा मूर्ति भेटिएपछि लामो प्रक्रिया पूरा गरी सरकारले 2056 सालमा नेपाल फिर्ता ल्याइएको थियो। 23 वर्षसम्म सङ्ग्रहालयमा राखिएको मूर्ति बिहारलाई हस्तान्तरण गरी फिर्ता हुँदा पाटनवासी निकै खुसी देखिएका थिए। मूर्ति हस्तान्तरण भएपछि राष्ट्रिय सङ्ग्रहालयका प्रमुख जयराम श्रेष्ठले मूर्ति पहिले जुन स्थानमा थियो त्यही प्रतिस्थापन गर्ने कानुनी प्रावधान अनुसार हस्तान्तरण गरिएको बताउनुभयो। कुनै पनि मूर्ति जुन स्थानबाट निस्किएको हो, चोरियो अथवा कुनै किसिमबाट निस्किएको अवस्थामा प्राप्त भइसकेपछि त्यसलाई त्यो पुनः ओरिजिनल स्थान भन्छौँ न, उत्पत्ति स्थानमै राख्नु पर्छ भन्ने कानुनी मान्यता पनि रहेको हुँदाखेरि अब यो भिन्छे बाल स्थित यो मयूरवर्ण महाविहारमा पनि रहेको यो मूर्ति त्यही प्रतिस्थापना गर्नुपर्छ भन्ने हाम्रो धारणा हो। होइन भने अरू कुनै ठाउँमा राख्ने हो भने त त्योभन्दा सुरक्षित त राष्ट्रिय सङ्ग्रहालय नै हुन सक्थ्यो। अमेरिकाबाट मूर्ति फिर्ता ल्याइएपछि लामो समय लगाई गरिएको अनुसन्धानबाट मूर्ति मयूरवर्ण महाविहारकै रहेको प्रमाणित भएपछि सङ्ग्रहालयले मूर्ति हस्तान्तरण गरेको हो। मूर्ति हस्तान्तरण कार्यक्रममा ललितपुर महानगरपालिकाका उपमेयर गीता सन्त्यालले टोलवासीको लामो कसरतपछि मूर्ति फिर्ता भएकोमा खुसी व्यक्त गर्दै सम्पदा संरक्षणमा महानगरपालिका लाग्ने प्रतिबद्धता जनाउनुभयो। लामो समयदेखि हाम्रो मूर्ति जुन थिएन, अब आज यो मूर्ति प्राप्त गर्न सकेका छौँ। यसले गर्दा हामीलाई चाहिँ के फिलिङ्स भएको छ भने अब हामी जनता पनि हिजोको जस्तो होइन, आज सुसूचित पनि भइसकेका छौँ। हाम्रो टोलवासीले यति ठुलो मेहनत गर्नुभएको छ कि यो साध्यै छैन। यति ठुलो मेहनतको यो प्रतिफल हो। मान्छेले मेहनत गरेपछि प्रतिफल प्राप्त हुन्छ भनिन्छ। आज त्यो प्रतिफल चाहिँ हामी सबै टोलवासीले प्राप्त गरेका छ। काठमाडौँ उपत्यकामा बोधिसत्व बुद्ध मूर्ति जस्तै धेरै ऐतिहासिक सम्पदाहरू छन्। सुरक्षाको अभावमा कतिपय यस्ता सम्पदाहरू चोरी हुने गरेको धेरै घटना छ। कतिपय चोरी भएका यस्ता प्राचीन सम्पदा सरकारी पहलमा विदेशबाट फिर्ता ल्याउने काम भएको छ। कतिपय भने अझै विदेशका विभिन्न ठाउँमा रहेको बताइन्छ, जसलाई फिर्ता ल्याउन अझै सकिएको छैन। विदेशबाट फिर्ता गरिएका अझै दर्जनौं मूर्ति राष्ट्रिय सङ्ग्रहालयमा सुरक्षित साथ राखिएको छ। प्रमाण पुरै लिन आएमा फिर्ता दिइने सङ्ग्रहालयले जनाएको छ। क्यामेरामा ध्रुव थापाको साथमा रवि महर्जनको रिपोर्ट। ललितपुरमा नेतृत्व विकासको लागि बौद्ध शिक्षा भन्ने विषयमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। युवक बौद्ध स्कुल तथा युवक बौद्ध मण्डल महिला उपसमितिको संयुक्त आयोजनामा कार्यक्रम भएको थियो। कार्यक्रममा माध्यमिक शिक्षासम्म बौद्ध शिक्षालाई अनिवार्य गर्नुपर्नेमा सहभागीहरूले जोड दिनुभयो। बौद्ध शिक्षा दिन सकेमा देशमा सुशासन कायम गर्न सकिने, भ्रष्टाचारको अन्त्य गर्न सकिनेमा वक्ताहरूले जोड दिनुभएको थियो। कार्यक्रममा पूर्व मन्त्री बुद्धिराज बज्राचार्यले ललितपुर क्षेत्रको सम्पदा बहाल विहार पुनर्निर्माण गर्न हालसम्म 90 करोड रुपैयाँ खर्च भइसकेको जानकारी दिनुभयो। उहाँले पुनर्निर्माण सकिदासम्म 1 अर्ब खर्च हुने जानकारी दिनुभयो। छिन्नेको प्रोजेक्टतिर 8 करोड करीब 9 करोड छ भएको जी गनके आभार हुन्छ जिरो सो नमो प्रॉब्लम जो से नमो यहाँ गना क्लास आते गए मत उठना र एजुको कारणले न जी भारत हिन्दुस्तान गुण्ड राजदूत जाऊ पनि ख एबी हमें राजदूत जाऊ साथ में राजदूत जाछन् 1 महिना भित्र इंसान जिता सक्छ। कार्यक्रममा बागमती प्रदेशका सांसद शोभा साकीले बुद्ध जयन्तीको अवसरमा प्रदेश सरकारले विशेष कार्यक्रम गर्नुपर्ने जोड दिनुभयो।
उकी याना चाहिँ जिटा टस्क लेता हो कि गु आठौँ कने वया जिगु येले जग ट्याउ खसा महिला समूह यो को यो को डेरुङला तर उकी मध्ये न नापा चाहिँ छे दुने जग चना चोपी महिला त आम समूह दु कारणैना चाहिँ समूह ल्याउना ठयो खट्यो नाप ठयो दुख सुख यो खल्याउ। बोधी टेलिभिजनसँग कुरा गर्दै युवक बौद्ध मण्डल महिला उपसमितिका संयोजक अरणी तारा बज्राचार्यले युवा बौद्ध स्कुलमा कक्षा 12 सम्म पठन पाठन गर्ने तयारी भइरहेको जानकारी दिनुभयो। बुद्ध शिक्षालाई मेन जोड दिएर मेडिटेसन र चाहिँ परियति पनि उहाँलाई कम्बाइन गरेर चाहिँ यो चाहिँ स्कुल अहिले चाहिँ 8 क्लाससम्म छ र यसलाई चाहिँ हामी निरन्तर गरेर 10+2 सम्म लाने चाहिँ यो एउटा योजना भयो। कार्यक्रममा बौद्ध धर्म संरक्षणको लागि योगदान दिने विभिन्न व्यक्तित्वहरूलाई सम्मान गरिएको थियो। काठमाडौँको श्रीघास्थित धर्मकीर्ति विहारमा श्रद्धेय सुवर्णवती गुरुमाद्वारा बुद्धकालीन गृहस्थबारे धर्मदेशना दिनुभएको छ। चौलाथो अष्टमीको अवसरमा बिहारमा आयोजित एक कार्यक्रमका बीच गुरुमाले धर्मदेशना दिनुभएको हो। भगवान बुद्ध दैविजारगी जिगु शासने गब्लेतक दक्षिपी भिचु भिचुनी उपासक उपासिका पि दैमहो अब्लेतक जी परिनिवान जी महो ढगा चाहिँ भगवान बुद्ध मार्या त दैविज वही अनुसार भगवान बुद्ध गाँ गामे नगर नगरे ठ्या सेवना चाहिँ वसपल 45 वर्ष तक उपदेश बिहा बिज वही उपदेश बिहा बिजा ढुङ्गा वसपोल्यो इच्छा अनुसार उपासक उपासिका पे भिचु भिचुनी पे चाहिँ सक्षम जोया होला। कार्यक्रममा शिल प्रदान बुद्ध पूजा र त्रिरत्न वन्दना पनि गरिएको थियो। सो अवसरमा सयौंको संख्यामा उपस्थित उपासक उपासिकाले पनि यो पूजामा सहभागिता जनाएका थिए। जगतसुत प्राणीको पुण्य हेतुको कामना गर्दै कार्यक्रमको समापन गरिएको थियो। समाचार अझै बाँकी नै छ, हामी सँगै रहनुहोला। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्राकृतिक धार्मिक र सांस्कृतिक सौन्दर्यताले त्यसै धनी हिमाली भेग दोलखाको जिरी थन्डोलिङ गुम्बाको कारण पर्यटकहरूको लागि थप रोजाइको केन्द्र बनिरहेको छ। ऐतिहासिक गुम्बाहरूको पुनर्निर्माण भएसँगै बुद्ध शिक्षा र बौद्ध धर्म विस्तारमा सहज भएको छ। एक रिपोर्ट। सगरमाथाको प्रवेशद्वार नेपालको स्विजरल्यान्ड जस्ता उपनामले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा चर्चित दोलखाको जिरी नेपालकै आकर्षक पर्यटकीय गन्तव्य स्थल मध्येको एक हो। वरिष्ठ स्विस भूगर्विद टोनी हेगनले भौगोलिक अवस्थाको आधारमा जिरीलाई ज्युरिच सहरसँग तुलना गरेका छन्। हिमाली क्षेत्र जिरी प्राकृतिक, धार्मिक र सांस्कृतिक सौन्दर्यको हिसाबले अत्यन्तै रमणीय ठाउँ हो। यही ठाउँमा रहेको कुन्सन थन्डोलिङ गुम्बा र सम्तेङ छोलिङ गुम्बाले जिरीको आकर्षणलाई थप बढाएको छ। यी गुम्बा प्राचीन कालमा नै निर्माण भएको मानिन्छ। बुद्ध शिक्षा र बुद्ध ज्ञान प्राप्त गर्नको लागि गुम्बामा धेरै लामाहरू पुग्ने गर्छन्। वर्षमा 40 जना गुम्बामा अध्ययन गर्दछन्। गुम्बामा लामाहरूलाई 3 वर्ष 3 महिना 3 दिन गुफा राखी बुद्धत्व प्राप्त गराइन्छ। 2072 सालको भूकम्पले क्षति पुर्याएका यी गुम्बा पुरानै शैलीमा पुनर्निर्माण भएका छन्। मनमोहक झरना, गुफा र अग्ला डाँडा काँडा सहित सुन्दर उपत्यकाहरू जिरीमा रहेका छन्। जिरी उपत्यकाको शिरको रूपमा रहेको चेर्दुङ डाँडा दृश्य अवलोकनको लागि उपयुक्त स्थल मानिन्छ। चेर्दुङ बौद्ध धर्मावलम्बीको पवित्र तीर्थस्थल पनि हो। यहाँ साउन महिनाको पूर्णिमामा लामाहरूद्वारा विशेष पूजा हुने गर्दछ। यहाँबाट नुम्बुर, गौरी शङ्कर, रोलवालिङ हिम श्रृङ्खलाको साथै दर्जनौं हिमालहरू अनि लामा बगर, कालिन्चोक, सैलुङ जस्ता प्रसिद्ध स्थलहरूको अवलोकन गर्न सकिन्छ। जिरीमा आकर्षक गुम्बा तथा विहार प्रशस्त रहेका छन्। यस ठाउँमा बौद्ध धर्म मान्ने मानिस उल्लेखिए रहेका छन्। यहाँको पृथक कला, संस्कृति, वेशभूषा र स्थानीय खाद्य परिकारले पर्यटकलाई लोभ्याउने गरेको छ।
ऐतिहासिक गुम्बा र त्यहाँको संस्कृतिकै कारण दोलखाको जिरी पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकको लागि मुख्य गन्तव्य स्थल बनिरहेको छ। बोधी टेलिभिजनको लागि सङ्गीता घिमिरे, दोलखा। सिन्धुपाल्चोकको चौतरा सागचोक गढी नगरपालिका 6 ट्याकी डाँडामा 6,21,53,000 लागतमा बुद्ध पार्क निर्माण भएको छ। 67 फिट अग्लो बुद्ध मूर्ति सहितको पार्क सभामुख अग्निप्रसाद सापकोटाले उद्घाटन गर्नुभएको छ। समुद्री सतहबाट 2150 मिटर उचाइमा रहेको पर्यटकीय हिमाली गाउँ ओख्रेनीमा रहेको चिया बगानसम्म पर्यटक लैजान यस पार्कले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गरिएको छ। चौतरा बजार छेउबाट 1000 सिडी चढेर यो बुद्ध पार्क पुग्न सकिन्छ। उक्त बुद्ध पार्कबाट जुगल हिमाल, काभ्रेको पलाञ्चोक मन्दिर, शिवपुरी क्षेत्र, धुलीखेल, नगरकोट देख्न सकिन्छ। आन्तरिक र बाह्य पर्यटकलाई भित्राउन उक्त बुद्ध पार्क निर्माण गरिएको चौतरा सागचोक गढी नगरपालिका मेयर अमान सिंह तामाङले जानकारी दिनुभयो। मूर्ति निर्माणपछि स्थानीयहरूलाई दैनिक पूजा तथा दीप प्रज्वलनको लागि सहज भएको छ। नेपाल खड्गी सेवा समितिको आयोजनामा काठमाडौँको कनकेश्वरीमा रहेको चिवाख्यामा प्रवज्य सम्बर प्रदान कार्यक्रम आयोजना गरिएको छ। शुक्रबारबाट सुरु भएको भिक्षु तयार गर्ने यो कार्यक्रम 1 सातासम्म चल्नेछ। शनिबार प्रवज्य भन्दा अगाडि सिक्नुपर्ने प्राविधिक शिक्षा दिइने र धर्म अभ्यासको बानी बसाउने काम भएको छ। बौद्ध धर्मअनुसार मर्दा पर्दा आवश्यक पर्ने पूजा विधि पनि उनीहरूलाई सिकाइएको छ। विधि अनुसार प्रवज्य लिएपछि भिक्षुहरूले 4 दिनसम्म चिवर फुकालेर गृहस्थी जीवनमा फर्किन सक्ने लुम्बिनी विकास कोषका सल्लाहकार प्राध्यापक डाक्टर नरेशमान बज्राचार्यले जानकारी दिनुभयो। यहाँको विधि अनुसार 4 दिनपछि चिवर पनि फुकालिकन फेरि गृहस्थ धर्ममा प्रवेश गर्नुहुनेछ। त्यसपछि उहाँहरूलाई क्रमशः अत्यावश्यक मर्दा पर्दा गर्नुपर्ने पूजा विधिहरू हामी सिकाउँछौँ। सिकाएर उहाँहरूलाई एउटा तयारी अवस्थामा पुर्याउनेछौँ ताकि उहाँहरूले आफ्नो समाजमा सेवा प्रदान गर्न सकोस्। धर्मगुरुको हैसियतले मर्दा पर्दा गर्नुपर्ने सी सबै कुराहरू उहाँहरूले गर्न सकोस्। त्यो उद्देश्यले उहाँहरूलाई पछि हामी पूजा विधिहरू सिकाउनेछौँ। त्यो यसरी पूजा विधि सिकाउनुभन्दा अगाडि अनिवार्य रूपमा यो भिक्षु बन्नु पर्दछ भनेर हामीले प्रस्ताव राखेका थियौँ, भनेका थियौँ। किनभने हामी शाक्य बज्राचार्यहरू नै समाजमा गुरुको रूपमा कार्य गर्नको लागि स्थापित हुनको लागि हामीले बाहाबहीमा बसेर प्रवज्या सम्बर लिनुपर्दछ, भिक्षु हुनुपर्दछ। त्यो अनिवार्य छ। त्यसैगरी नेपाल खड्गी सेवा समितिकी अध्यक्ष अन्जिता खड्कीले इतिहासमै पहिलो पटक समितिले धर्मगुरु प्रशिक्षण कार्यक्रमको आयोजना गरेको बताउनुभयो। इतिहासमै पहिलो पटक धर्मगुरु प्रशिक्षण दिइरहेका छौँ र धर्मगुरु प्रशिक्षण गर्ने यस समारोह आज दोस्रो दिन हो र यसमा प्रशिक्षकहरू 10 जना छन् र हामीले धेरैजना 20 जना भन्दा बढी यसमा सहभागी को निम्ति उत्सुकता हुनुहुन्थ्यो। तर हामीले स्क्रिनिङ गर्दै वास्तविक रूपमा धर्मगुरु उत्पादन गर्नु भनेको हामीले समाज सेवामा आफूलाई समर्पित गर्नु हो। प्रशिक्षणमा सहभागी हुन 20 जना भन्दा बढी उत्सुक भए पनि उनीहरूबाट 10 जना छानेर भिक्षु बनाउने काम अगाडि बढाइएको खड्कीले जानकारी दिनुभयो। समाचार अझै बाँकी नै छ, हामी सँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। पुनर्निर्माणपछि सुर्खेतको काभ्रेविहार धार्मिक पर्यटकको रोजाइमा पर्न सफल भएको छ। वर्षौंसम्म भग्नावशेषको रूपमा रहेको काभ्रेविहार पुरानै शिखर शैलीमा पुनर्निर्माण भएपछि धार्मिक पर्यटकको रोजाइमा पर्ने
गरेको हो। भग्नावशेषबाट उत्खनन गरिएका ढुङ्गामा भगवान बुद्धको आकृति कुदिएको भेटिएपछि काँक्रेबिहारलाई बौद्ध धर्मावलम्बीहरूले आस्थाको केन्द्र मान्दै आएका छन्। विभिन्न आकृतिमा कुदिएका ढुङ्गाहरूले बनेको हुनाले पनि काँक्रेबिहार कर्णाली घुम्न आउनेहरूको पहिलो रोजाइमा पर्ने गरेको छ। भक्तपुरबाट कालीगढ ल्याएर पुरानै शैलीमा निर्माण गरिएको बिहार हेर्न अरूभन्दा शनिबार र अन्य बिदाका दिनहरूमा धेरै भिड हुने गरेको छ। भत्किएको ठाउँमा उत्खनन गर्दा 2000 भन्दा बढी ठुल्ठुला ढुङ्गा भेटिएका थिए। तीमध्ये केही फुटेर नष्ट भएपछि त्यसको ठाउँमा अर्को ढुङ्गालाई उही शैलीमा कुदेर मन्दिर बनाउन प्रयोग गरिएको छ। पुनर्निर्माण अघि दैनिक 150 मानिस आए पनि अहिले भने दैनिक 5 देखि 700 पर्यटकले काँक्रेबिहारको भ्रमण गर्ने गरेको बिहार व्यवस्थापन समितिले जानकारी दिनुभयो। काँक्रेबिहारको रेखदेख गरिरहेको वीरेन्द्रनगर नगरपालिकाले जरायो सहित विभिन्न वन्यजन्तुको वासस्थान रहेको काँक्रेबिहारमा मिनी चिडियाखाना बनाउने योजना रहेको जनाएको छ। मिनी चिडियाखाना बनेपछि अझ धेरै आन्तरिक र बाह्य पर्यटकलाई काँक्रेबिहारले आकर्षित गर्ने ठानिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। बौद्ध धर्मका लागि प्रख्यात मुलुक श्रीलङ्कामा 70% भन्दा बढी बौद्ध मार्गी रहेका छन्। बौद्ध धर्मलाई श्रीलङ्काको संविधानले पनि मुलुकको औपचारिक धर्मको रूपमा घोषणा गरेको छ। श्रीलङ्का बौद्ध धर्म अङ्गीकार गर्ने विश्वकै प्राचीन मध्येको एक मुलुक हो। त्यहाँ 6000 भन्दा बढी बौद्ध तीर्थस्थल रहेका छन्। त्यहाँ रहेका बिहार तथा गुम्बाहरूमा देशले सामना गरिरहेको आर्थिक मन्दी सुधारको कामना गर्दै पूजा तथा दीप प्रज्वलनहरू हुने गरेका छन्। साथै उक्त बिहारहरूमा बुद्ध जयन्ती विशेष तयारीहरू पनि सुरु भएका छन्। देशको अवस्था सुधारको कामना सहित बुद्ध जयन्तीमा विशेष पूजाको आयोजना गर्ने तयारीमा बिहार तथा गुम्बा विकास समितिहरू जुटेका छन्। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि मुख्य समाचार पुनः एकपटक। 40 वर्ष अघि चोरी भई हराएको बोधिसत्व बुद्ध मूर्ति मयूरवर्ण महाविहारमा बाजागाजा सहित फिर्ता। अमेरिकाबाट फिर्ता गरिएको मूर्ति केही दिनपछि विधिपूर्वक प्रतिस्थापन गरिने। नेतृत्व विकासको लागि बौद्ध शिक्षा विषयमा ललितपुरमा अन्तर्क्रिया सम्पन्न। बौद्ध शिक्षालाई विद्यालय तहमा अनिवार्य गरिए भ्रष्टाचारको अन्त्य हुने वक्ताहरूको जोड। काठमाडौँको श्रीघस्थित धर्मकीर्ति बिहारमा अष्टमीका अवसरमा विशेष पूजा। श्रद्धेय सुवर्णवती गुरुमाद्वारा बुद्धकालीन गृहस्थबारे धर्मदेशना। दोलखाको जुरी स्थित थन्डोलिङ गुम्बा पर्यटकको लागि रोजाइको केन्द्र बन्दै। बुद्ध शिक्षा र ज्ञान लिनेहरू गुम्बामा वर्षेनी बढ्दै। र राजनीतिक अस्थिरताको कारण श्रीलङ्कामा आर्थिक मन्दी बढ्यो। अवस्था सुधारको कामना गर्दै बिहार तथा गुम्बामा विशेष पूजा तथा दीप प्रज्वलन गरिँदै। समाचार अहिलेलाई सकियो। बोधी टेलिभिजनका सम्पूर्ण कार्यक्रम bodhitv.tv, युट्युब र फेसबुकका साथै मोबाइलमा बोधी टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न र पढ्न सक्नुहुनेछ। सकारात्मक सोच र कुशल संस्कारको लागि बोधी टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सर्वमङ्गलम।